Oi. Good morning. Good morning. Hey there. Hello, Bani. Good morning. Thong Bani. Gungun Dana. Huh? Gungun Dana. Yo, Kuno. Yo, Yumal. Gungun Yumal. Yo, Masa Busri. Ani Aru Khoi. Uta Ana Kuna. Yo, Ana Kuna. Mana Sulu. Kho Mana Sulu. Mana Sulu. Yo, Mana Sulu. Ani. Inchuli. Inchuli, Ani. Bauda. Yo, Bauda. Ani. Thank you. Ani you use ko ani boiler. Aja kukur. Okay, it's nice, moist thing, boss. Hello, Dai. Good morning. Good morning, good morning. How is your last night? How is your last night, Dai? Last night, what was the word? Is it a good night? Thank you, Dai. What's the word? Is it a good night? Ramro, Ramro. Ramro. Honey. Hello. Hello. Good morning. Good morning. हामी आज चाहिँ उता दैलुङ झरेर अनि दैलुङबाट चाहिँ गाडी लिएर आएर लोकल सुप खानु पर्छ लोकल सुप खाएर जाने चिरिप भएन ल एउटा प्लेट ल्याए परे परे अ म भन्छु त्यो खट्टा नि छोड्नु हुन्न हामी चाहिँ अहिले मेमे पोखरीदेखि रिटर्न भएर दोर्दी गाउँपालिका दिदी यो ठाउँको नाम के अरे कुम्रो डाँडामा आइपुगेका छौँ असाध्यै रमाइलो यात्रा भनेको कष्टकर नै हुँदो रहेछ जस्तो लाग्यो है कष्टकर नै छ यो चार्जर चाहिँ मेरो हो कि होइन बरु यति हो के भन्ने छ रमाइलो छ जिन्दगी लिभ द मोमेन्ट के भन्नु छ के भन्नु छैन दाइ एकदम रमाइलो भइरहेको छ त्यही हो यसलाई त किन नसु यसलाई त किन सोध्नु न ढेडो र भात मात्रै भन्छ हजुर मेरो सोल्टी खै माथिर गयो क्या It's a new day, it's a new dawn. तपाईँको यो यहाँ छ है तपाईँको बुबालाई
गोठालो बाजेहरूले थालहरू रोज्दै आफ्नो कसरी कुन थालो ये चास लो बिसे छ्याप दा ये बजा रे डाडा पकाल दे बाखरा रे रे भाई ल के रे रे काल खडे रे रे अब रे सब पानी छैन कति नि सुन भन दे ते ते वाच करे यहाँनिर बेसै देख्छ कि बक्कु बक्कु विथ यो माथिको ठाउँको नाम के रे भाइ? हमानस भाइ, माथिको बाटो ठाउँ के रे? आज हिँडेको हामी कुमलुङ कुमलुङ डाँडाबाट आज हामी दैलुङ गाउँ जाँदैछौँ। माथिको एकदमै भिरको बाटो चाहिँ हामीले खिच्न भ्याएनौँ, एकदम फग थियो त्यो बेला, पानी पनि परिरहेको थियो। यो चाहिँ एकदम स्लिपरी छ, माथि पनि यस्तै चिप्लो बाटो, तर भिरको टुप्पा टुप्पामा हिँड्नुपर्ने। अहिले चाहिँ यो निङ्गाला घारीको भित्र ऊ भाइ लडिसक्यो, फेरि बाटो एकदमै चिप्लो छ। अहिलेसम्म हिँडेको म ट्रेकमा हिँडेको बाटोमा सबैभन्दा अप्ठ्यारो बाटो यही लाग्यो, एकदमै चिप्लो छ बाटो। यो चाहिँ चिप्लो मात्रै हो, चिप्ले पनि त्यति डेन्जरस छैन। माथि चाहिँ एकदमै डेन्जर थियो, भिरबाट फस्ने डर थियो। सायद यो बाटो ओ उकालो भारी बोकेर कोही मान्छे हिँड्दैन जस्तो लाग्छ।
यता भाइ लड्यो अर्को भाइ पुरा निङ्गालो गाडी छ भर्खरै पानी परेर बन्द भयो अक्सिजन स्टिल छ अझै पनि भुसु लागिरहेको छ यहाँ भाइहरूले टुसा पनि टिप्दै हिँडिरहेको छ कोही कोही भाइहरूले भाइहरू तल पुगिसकेको रहेछ आवाज दिइरहेछ सबभन्दा गाह्रो ब्यागप्याक बोक्ने त्यो माथि रेनकोटले हुँदैन यहाँ प्लास्टिक ब्याग ओर्नै पर्छ त्यहाँ आराम गर्ने ठाउँ रहेछ एउटा खुट्टा पुरा हिलो हिलो भएर पाइतला नै चिप्लिरहेछ यहाँ भाइ फेरि लडेछ मेरो झन् यो चप्पलभित्र पनि पुरा हिलो छिरेर पाइतला चिप्लेको खुट्टै चिप्लिएर अरूभन्दा नि चप्पलमा
खुट्टा नै यसरी अगाडि स्लिप स्लिप भएर आउँछ चप्पलमा. जुकाले पनि टोकिरहेको छ अहिले. जुका टिप्ने फुर्सद नै हुँदैन यहाँ. हाम्रो यो ट्रेकको सबसे स्लोएस्ट पर्सन यो भाइ हो. हामी उसलाई नै पखेर बिस्तारै सँगसँग लिएर जाँदैछौँ. अगाडि साथीहरू गइसके. टेक्निक खतरा लगाएको छ त्यसले. योभन्दा माथिको बाटोमा
भिडियो खिच्न सम्भव पनि थिएन, जस्ट इन केस लडियो भने कहाँ पुगिन्थ्यो थाहा हुँदैन। त्यसैले यहाँ लड्यो पनि खासै फरक पर्दैन, त्यसैले यहाँ भिडियो बनाउँदैछु। अलिअलि खुला हुँदैछ, कस्तो हुँदैछ भाइ एक्सपिरियन्स? रमाइलो हुँदैछ है, यही रमाइलो ट्रेकिङको, कहिले दुःख कहिले सुख, कहिले राम्रो भ्यू हेरेपछि यो पीडा सब बिर्सिन्छ होइन। ओ फाइनली घाम लाग्यो अहिले, भाइ साथीहरू अगाडि रहेछ।